नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच गत असार 17 गते 7 बुँदे सहमति भई एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। ओली प्रधानमन्त्री भएको धेरै समयसम्म पनि दुई दलबीचको 7 बुँदे सहमति गोप्य राखियो। साउन 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदै गर्दा दुई दलबीच भएको भनिएको 7 बुँदे सहमति संसद बैठकमै सार्वजनिक गरे। उक्त सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख छ, तर सहमतिको सरकारले संविधान संशोधनलाई प्राथमिकता दिने सहमतिमा उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी सहमतिको दोस्रो बुँदामा नै उल्लेख भएकाले कङ्ग्रेस नेताहरूले सदन बाहिर र भित्र यो विषय उठाइरहेका छन् कि संविधान संशोधनका सन्दर्भमा महत्त्वपूर्ण पहल कदमीहरू अगाडि बढ्न सकेका छैनन्। यो बीचमा संविधान बनिसकेपछि 2072 को संविधान ल्याइसकेपछि पटक पटक केन्द्रमा अस्थिरता आएको छ, सरकारहरू परिवर्तन भएका छन् र यो श्रृङ्खला संघीय सरकारमा मात्रै होइन कि प्रदेशमा पनि त्यही रूपमा विस्तारित हुँदै गएको हाम्रो अनुभव छ। संविधान संशोधनको विषयमा एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री ओलीसँग आफूले सहमति गरेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि स्पष्ट गरिसकेका छन्। संविधान संशोधनमा अन्य दलहरूले आशंका गरिरहँदा देउवाले दुई पार्टीबीचको सहमति कुनै पार्टीको खिलाफमा नभएको र प्रजातान्त्रिक सिद्धान्तलाई समाजवाद उन्मुख बनाउने विषयलाई ध्यानमा राखेर अघि बढ्न खोजेको समेत देउवाको भनाइ छ। सत्तारूढ दुई दलले सबैको सहमतिमा अघि बढ्ने भने पनि समानुपातिक समावेशको सिद्धान्तदेखि संघीयता र धर्मनिरपेक्षताको विषय संशोधन गर्न सक्ने आशंका व्यक्त गरिरहेका बिहिबार मात्रै एमाले सांसदले संसदमै संविधान संशोधन गरी हिन्दू राष्ट्र बनाउन माग गरेका छन्। हिन्दू राष्ट्र रहेको बेला सन् 1969 र सन् 1988 नेपाल दुई पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित मुलुक हो। यसले विश्व मञ्चमा नेपालको उपस्थिति र स्थानलाई दर्शाउँछ, तर हामीले देशलाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ। आज विश्व स्वास्थ्य संगठनको समेत उम्मेदवारी दिँदा हार्छौँ के यही दिन दिख्नको लागि नेपालीलाई सेकुलर राष्ट्र बनाएका हौँ? सत्तारूढ प्रमुख दुई दलले संविधान संशोधनमा जोड दिँदै आएका छन्। संविधान संशोधन गरी निर्वाचन प्रणालीदेखि धेरै कुरा परिवर्तनमा जोड दिइरहेका छन्। हुन त संविधान संशोधन गरी जनअपेक्षा अनुसार बनाउन आवश्यक छ, तर दुई तिहाई बहुमतको बलमा भन्दै जनताको प्राप्त सीमित उपलब्धिहरू भने खोसिनु हुँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।